show you how to make a perfect espresso. It's super easy and I will take you step by step. So let's get started. Okay guys, so first of all we need to understand what is an espresso. Espresso is a small strong coffee made by pushing hot water through finely ground coffee beans. Okay guys, अब espresso भनेको चाहिँ के रहेछ त? हामीले चाहिँ रोस्टेड कफी बिन्सलाई चाहिँ ग्राइन्ड गरेर चाहिँ पोर्टाफिल्टरमा राखेर चाहिँ मिसिन्सको थ्रु जुन चाहिँ मिसिनबाट आउने हट वाटरको थ्रु चाहिँ हामीले चाहिँ निकालिन्छ, त्यसैलाई के भन्दो रहेछ त? एस्प्रेसो भन्ने कामहरू गरिँदो रहेछ। सो अब अर्को हामीले अझै सिम्पली बुझ्दाखेरि चाहिँ एस्प्रेसो भनेको चाहिँ मदर्स अफ अल एस्प्रेसो बियरेज भन्दा पनि हुन्छ। एउटा पर्फेक्ट सर्ट एस्प्रेसो हुनको लागि चाहिँ हामीलाई चाहिँ हाम्रो एस्प्रेसोमा चाहिँ तीनवटा पार्ट्सहरू हुन चाहिँ जरुरी छ। सो नम्बर 1 मा चाहिँ क्रेमा, त्यस पछाडि बडी, त्यस पछाडि हट। सो अल्सो म्याटर्स गर्छ तपाईँको ब्रुइङ टाइमिङ। सो डिपेन्डिङ अन विच सर्ट यु आर प्रिपेरिङ। ओके, अब एस्प्रेसो टाइप्सहरू चाहिँ के छ त? सो एस्प्रेसो टाइप्स मोस्ट कमन इन टुडेज कफिज इज रेस्ट्रेटो, सिङ्गल, डबल, ट्रिपल सर्ट, अल्सो कल 4 सर्ट पनि चल्छ। सो 4 सर्टलाई चाहिँ अल्सो हामीले चाहिँ क्वाड पनि भन्ने कामहरू गर्छौँ। ओके, तर आज चाहिँ हामी चाहिँ यो सर्टहरू चाहिँ कसरी बनाउने भन्दा पनि मेन फोकस भनेको चाहिँ हाम्रो चाहिँ एस्प्रेसो बनाउने जुन प्रोसेसिङहरू छ, जसमा चाहिँ हाम्रो के इम्पोर्टेन्स कुराहरू छ हैन, त्यो कुराहरू चाहिँ आज हामी सिक्नेछौँ है त। बट इन फ्युचर मैले चाहिँ यो बारेमा पनि एउटा डिटेल्स भिडियो बनाउने छु। सो अहिलेको लागि चाहिँ हामी नेक्स्ट स्टेपमा बढौँ। अब हामी बुझौँ हाम्रो एस्प्रेसोको लागि चाहिँ हामीलाई चाहिँ कस्तो रोस्टिङ प्रोफाइल चाहिन्छ त? हाम्रो एस्प्रेसोको लागि चाहिँ हैन कुन रोस्टिङ चाहिन्छ त भन्दाखेरि चाहिँ एस्प्रेसोको लागि चाहिँ मिडियम टु डार्क रोस्ट चाहिँ युज गर्छ मान्छेले धेरै जस्तो, तर अझै मेरो पोइन्ट अफ भ्यूमा चाहिँ डार्क रोस्ट चाहिँ एकदमै बेस्ट हो फर एस्प्रेसोको लागि। ओके गाइस, हाम्रो नेक्स्ट स्टेप रहेको छ ग्रान्ड साइजको बारेमा। अब हाम्रो एस्प्रेसोको लागि चाहिँ हामीलाई चाहिँ कस्तो ग्रान्ड साइज चाहिन्छ भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ फाइन ग्रान्ड साइज चाहिन्छ है। अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ सेम सल्ट जस्तो के जुन चाहिँ टेबल सल्ट हुन्छ नि त्यस्तै चाहिन्छ है त। सो अब अगाडि गरौँ नेक्स्ट स्टेपमा। नाउ हामीले चाहिँ बुझ्यौँ हामीलाई चाहिँ फाइन ग्रान्ड साइज चाहिँ चाहिँदो रहेछ हाम्रो एस्प्रेसोको लागि भनेर, तर अब कसरी क्यालिब्रेसन गर्ने त ग्राइन्डरलाई हैन भनेर चाहिँ अब क्यालिब्रेसनको कुरा गर्दाखेरि चाहिँ मैले अलरेडी चाहिँ एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ तपाईँले त्यहाँ गएर वाच गर्न सक्नुहुन्छ। तर यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्न भने चाहिँ तपाईँलाई सर्ट फर्ममा म थोरै केही शब्दहरू या थोरै इक्जाम्पलको थ्रु चाहिँ तपाईँलाई मैले सम्झाउनेछु। अब सबै ग्राइन्डरहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एक साइडमा चाहिँ फाइन, एक साइडमा चाहिँ कोर्स भन्ने हुन्छ है। सो सबै खेल चाहिँ जति पनि हुन्छ यहीँनिरबाट हुन्छ। मतलब अब यो फाइन र कोर्स हुनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हाम्रो कफीको टाइमिङ चाहिँ फास्ट भइरहेको छ भने चाहिँ हामीले चाहिँ फेरि के गर्नुपर्छ त? फाइन साइडतिर चाहिँ हामीले चाहिँ एडजस्ट गर्ने। यदि हाम्रो कफीको टाइमिङ चाहिँ ढिलो भइरहेको छ भने फेरि हामीले चाहिँ कोर्सतिर गर्ने। बट यो फाइन साइज र कोर्स साइज चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ फर इक्जाम्पल मेरो कफी चाहिँ मलाई चाहिँ विदिन 25 to 30 सेकेन्ड्समा चाहिँ मलाई चाहिँ 36 ml चाहिएको छ। तर अब यहाँनिर चाहिँ मेरो के भयो त भन्दाखेरि चाहिँ मेरो चाहिँ 20 सेकेन्डमै गिर्यो। मतलब मेरो कफीको टाइमिङ चाहिँ के भयो त? छिटो भयो। अब त्यसलाई एडजस्टमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ फाइन साइडतिर चाहिँ बिस्तारी बिस्तारी फाइनतिर चाहिँ घुमाउने। सो सेम यदि हाम्रो कफी चाहिँ ढिलो झऱ्यो भने फेरि हामीले चाहिँ यसरी कोर्सतिर फेरि ल्याउने है त। आई होप तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने चाहिँ तपाईँले त्यो भिडियो गएर हेर्नुहोस्, तपाईँले मजाले बुझ्नुहुन्छ त्यहाँनिर है त। ओके गाइज, नाउ इट्स टाइम टु सी वाट इज द प्रोसेसिङ अफ मेकिङ एस्प्रेसो। सो लेट्स गेट स्टार्टेड। सो ओके गाइज, मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज डबल सर्ट एस्प्रेसो बनाएर चाहिँ त्यसैमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले सबै कुरा कभर अप गर्न खोज्छु। सो हाम्रो चाहिँ मेन टार्गेट भनेको चाहिँ डबल सर्ट बनाउनु भन्दा पनि मेन टार्गेट भनेको चाहिँ हामीले चाहिँ एस्प्रेसो बनाउँदाखेरि चाहिँ के चिजहरू गर्नुपर्छ, के कुराहरूमा ध्यान दिनुपर्छ, त्यो कुरामा चाहिँ मेन फोकस गर्छौँ है त। ओके, नम्बर 1 स्टेप रहेको छ हाम्रो। फर्स्टमा हामीले यसरी एस्प्रेसो मेसिन्सको पोटा फिल्टर चाहिँ चेक गर्ने। हाम्रो पोटा फिल्टर चाहिँ तातो छ कि छैन। यदि तपाईँले पोटा फिल्टर यसरी नै मेसिनमा मैले जसरी राखिराख्नु भएको छ भने चाहिँ तपाईँको पोटा फिल्टर चाहिँ तातो हुन्छ। सो कहिले पनि यसरी बाहिर पोटा फिल्टरहरू चाहिँ राख्ने कामहरू नगर्नु होला। सो यदि तपाईँको पोटा फिल्टरको टेम्परेचर चाहिँ तातो छैन भने चाहिँ तपाईँले यसरी हट वाटरले त्यसलाई वास गरेर तपाईँले फेरि तातो बनाउन सक्नुहुन्छ। सो अलवेज मेक स्योर कि तपाईँको पोटा फिल्टर चाहिँ तातो होस् है। अब यो तातो भएन भने चाहिँ के हुन्छ भनेर चाहिँ तपाईँलाई केही क्युरियस भइरहेछ भने चाहिँ यदि पोटा फिल्टर चाहिँ तातो भएन भने चाहिँ हाम्रो कफीमा जति पनि हामीले पाउनुपर्ने टेस्टहरू चाहिँ हामीले पाउँदैन। सो सेकेन्ड स्टेप रहेको छ हाम्रो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ केही पानीहरू छ राइट। सो पानीहरू हुन्छ अनि केही फोहोरहरू हुनसक्छ। सो हामीले चाहिँ या त क्लोथहरू, अब क्लोथ चाहिँ हाम्रो साउदी अरबमा चाहिँ युज गर्न दिँदैन, हामीले चाहिँ टिस्यु युज गर्छौँ। सो यसरी चट्ट यसलाई चाहिँ क्लिन गर्ने है टिस्युले एकदमै मतलब
सबैतिर यसरी क्लिन गर्ने राम्रोसँग तपाईँको पोटा फिल्टर चाहिँ निट एन्ड क्लिन हुन जरुरी छ यस्तो है। हामी आइसकेको छौँ हाम्रो अर्को स्टेपमा र यो स्टेपमा चाहिँ तपाईँलाई चाहिँ यस्तो खाले कफी स्किल्स चाहिन्छ। सो यसको काम चाहिँ के हो भन्दा चाहिँ हाम्रो कफीको वेट गर्ने काम गर्छ है। सो अब यसलाई युज गर्दाखेरि चाहिँ कसरी युज गर्ने भन्दा चाहिँ फर्स्टमा हामीले यसरी पोटा फिल्टर यसको माथिबाट राख्छौँ। राखिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई यसरी 0-0 गर्ने। 0-0 गरिसकेपछि चाहिँ तपाईँले कुन सर्ट बनाउँदै हुनुहुन्छ त्यही सर्टको हिसाबले तपाईँले यहाँबाट चाहिँ कफी ग्राइन्ड गर्नु होला है त। सो अब फर इक्जाम्पल मैले चाहिँ आज डबल सर्ट बनाउँदैछु भनेपछि मैले चाहिँ 18 ग्राम्स कफी चाहिँ यहाँबाट ग्राइन्ड गरेर मेरो पोटा फिल्टरमा ल्याउँछु अनि चेक गर्छु 18 ग्राम छ कि छैन। अब मलाई चाहिएको त 18 ग्राम हो राइट। सो म चेक गर्छु, यदि अलिकति धेरै भयो भने मैले स्पुनले निकालेर बाहिर राखिदिन्छु, यदि कम भयो भने फेरि ग्राइन्ड गरेर चेक गर्छु, फेरि यसरी चेक गर्छु होइन। सो त्यसरी गर्ने। बट तर मसँग चाहिँ अटोमेटिक ग्राइन्डर छ, यसलाई चाहिँ मैले अलरेडी नै सेटअप गरेको छु कि यति सेकेन्डमा चाहिँ कति सेकेन्ड छ भन्दाखेरि चाहिँ 3.18 सेकेन्डमा चाहिँ मलाई चाहिँ यसले चाहिँ 18 ग्राम्स कफी चाहिँ ग्राइन्ड गरेर दिन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो मेजर स्किल्स चाहिँ चाहिँदैन। सो डाइरेक्टली मैले चाहिँ ग्राइन्ड गर्छु, त्यस पछाडि अरू योभन्दा अगाडिको स्टेप चाहिँ गर्छु। सो लेट्स जम्प टु द नेक्स्ट पोइन्ट। सो अब हामीले ग्राइन्ड गरिसक्यौँ। सो अब हामी बढौँ नेक्स्ट स्टेपमा। सो फर्स्टमा हामीले यसरी चाहिँ ल्याउँछौँ। सो ल्याइसकेपछि चाहिँ अब हाम्रो जुन यो कफीको जुन यो डल्लाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यसलाई चाहिँ हामीले चाहिँ यस्तो खाले टुल्सले चाहिँ यसलाई चाहिँ ब्रेक डाउन गर्छौँ है त। यसरी सरी एकदम मजाले जति पनि डल्लाहरू छ त्यो डल्लाहरू चाहिँ सबै हामीले चाहिँ फुटाउन ट्राई गर्ने है। सो त्यस पछाडिको नेक्स्ट स्टेप हामीले लेबलिङ गर्ने यस्तो खाले है, मजाले लेबल गर्ने है। सो अर्को मेन कुरा चाहिँ यसरी यो हान्ने यता हान्ने उता हान्ने कामहरू चाहिँ नगर्नुहोस् है। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यस्तो मजाले मिलेर बसेको छ भित्र चाहिँ त्यसले चाहिँ फुटाउने कामहरू गर्छ, ब्रेक गर्छ, त्यसले चाहिँ हाम्रो कफीको टाइमिङमा धेरै इफेक्ट पार्छ। सो जहिले पनि सेम चट्ट यसरी घुमाउने भइसक्यो। सो नाउ नेक्स्ट ट्याम्पिङ। अब ट्याम्पिङ कसरी गर्ने त? सो अब ट्याम्पिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ कतिले चाहिँ यसरी थिचिदिन्छ, यो साइडबाट थिचिदिन्छ, कहिले यताबाट थिच्दै हुन्छ। मतलब हाम्रो चाहिँ यसरी थिच्दाखेरि चाहिँ सिधा थिचिनु पऱ्यो है, नट कि यता थिचिनु पनि भएन धेरै, यता थिचिनु पनि भएन, यता थिचिनु मात्रै पनि भएन, यता थिचिनु मात्रै पनि भएन। सो अब यसलाई थिच्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको यो भयो हाम्रो चाहिँ कफीको सर्फेस भयो, यो सट्टा यसरी टच गर्ने अनि यहाँबाट चाहिँ यसरी थिच्ने है त। यसरी यहाँबाट बल लाएर यसरी थिच्ने है। सो तपाईँले यहाँ हेर्नुहोस् मजाले। सो फर्स्टमा मैले यसरी पोटा फिल्टरलाई स्ट्रेट पकड्छु, बडीलाई सिधा गर्छु, त्यस पछाडि चाहिँ यसरी यो फिङ्गरले यहाँ पकडेर यो फिङ्गरले यहाँ पकड्छु अनि यहाँनिर राख्छु, यसरी टच्च सिधा एकदम सिधा राख्छु है। सो त्यस पछाडि यसलाई चाहिँ मैले यसरी माथिबाट चाहिँ यसरी यो माथिको बल लाएर त्यसलाई चाहिँ मैले प्रेस गर्छु है। सो अनि ट्याम्प गरिसकेपछि चाहिँ अझ चेक गर्ने यहाँनिर केही दानाहरू हुनसक्छ। सो यस्तो क्लिन हुनुपर्छ तपाईँको, यहाँनिर चाहिँ कुनै पनि पाउडरहरू देखेको हुनु भएन। ओके, सो नाउ नेक्स्ट स्टेप। ओके गाइस, हामी अब आइसकेको छौँ एस्प्रेसो मेसिन्समा। सो हामीलाई यहाँनिर पनि यस्तो खाले स्किल्स चाहिन्छ है, तर मलाई चाहिँ यसको निड छैन। किन भन्दाखेरि मेरो मेसिन्सले चाहिँ अटोमेटिक विदिन 25 to 30 सेकेन्ड्समा चाहिँ मलाई चाहिँ 36 ml चाहिँ आउट गरेर दिन्छ। सो 36 ml आउट भइसकेपछि या ब्र्यू भइसकेपछि चाहिँ मेरो मेसिन चाहिँ अटोमेटिक अफ हुन्छ। तर यदि तपाईँको चाहिँ त्यस्तो फङ्सन छैन या तपाईँसँग चाहिँ यस्तो खाले फङ्सनले तपाईँको काम गरिरहेको छैन भने चाहिँ टक्क यसरी मेसिन माथि राख्ने, यसरी पोटा फिल्टर एडजस्ट गर्ने, अनि त्यसपछि यसलाई मुनि राखेर यसरी राख्ने अनि अन गर्ने। सो तपाईँलाई जति एमएल चाहिएको कुन सर्ट तपाईँले बनाउँदै हुनुहुन्छ त्यति इनफ भइसकेपछि फेरि यसरी बन्द गर्ने अनि तपाईँको एस्प्रेसो तपाईँले सर्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्टेपमा चाहिँ हामीले बुझ्नु। सो यहाँनिर चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ है। टक्क हाम्रो जुन पोटा फिल्टर छ, पोटा फिल्टर चाहिँ हामीले यसरी क्लिन गर्नुपर्ने हुन्छ, एकदम मुनि यहाँ माथि। अब यो क्लिन गर्न चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ यहाँनिर जुन रहेको डटी जुन डस्टहरू हुन्छ कफीको त्यो चाहिँ हाम्रो मेसिन्सको यहाँ हेडमा गएर टाँसिन्छ होइन। अनि अर्को एस्प्रेसो बनाउँदाखेरि चाहिँ त्यो जुन डस्टहरू छ त्यो हाम्रो कफी फेरि जान सक्छ, जसले चाहिँ हाम्रो कफीमा चाहिँ राम्रो टेस्ट चाहिँ निकाल्दैन है। सो
मोस्ट इम्पोर्टेन्ट थिङ तपाईँको जहिले पनि तपाईँले चाहिँ यो तपाईँको कोटा फिल्टर चाहिँ मेसिनमा एट्याच गर्नुभन्दा पहिला तपाईँले यसरी क्लिन गर्ने है। सो यहाँनिर यसरी ल्याउने, 2 तम्लाले यहाँ एन्ड कम डाउन क्लिन। सो त्यस पछाडि यसरी चेक गर्ने। सो तपाईँको एस्प्रेसो मेसिन चाहिँ कहिलेकाहीँ चाहिँ जाम भएर चाहिँ एउटा मात्रै धारा झरिरहेको हुन्छ। मैले कतिचोटि यो चाहिँ याद गरेर हुन्छु होइन। सो सर्टमा फ्लस गरिसकेपछि चाहिँ हामीलाई के बेनिफिट्स भयो भन्दाखेरि चाहिँ जति पनि यहाँनिर रहेको फोरहरू छ त्यो सबै बगेर गयो। अब हाम्रो एस्प्रेसोको जुन यहाँनिर चाहिँ जुन कोटा फिल्टर छ त्यहाँनिर नजाने भयो, हाम्रो एस्प्रेसोमा पनि टेस्ट नबिगार्ने भयो है। सो जहिले पनि चेक गर्नुहोस् तपाईँको यो सावर चाहिँ यस्तो खाले हुनु पऱ्यो है। सो त्यस पछाडि यदि तपाईँको सावर चाहिँ यसरी सावर जस्तो झरेको छैन भने चाहिँ तपाईँले टिस्यु या जे तपाईँ युज गर्ने हुनुहुन्छ त्यसले तपाईँले यसरी क्लिन गर्न सक्नुहुन्छ। सो नाउ अब हामीले चाहिँ एट्याच गर्छौँ। सो मेरो चाहिँ अटोमेटिक छ अलमोस्ट, मलाई चाहिँ अगाडि तपाईँलाई भनिसकेँ। नाउ लेट्स ब्रू हामी स्टार्ट आउट है। सो अब हाम्रो एस्प्रेसो रेडी भइसकेपछि चाहिँ अर्को कुरा हामीले तुरुन्तै हामीले चाहिँ यसरी हाम्रो ग्राइन्डर कोटा फिल्टर चाहिँ क्लिन गरेर यसरी एट्याच गरेर छोडिदिने। अनि अल्सो तपाईँको यतातिर क्लिनहरू गर्ने प्लस यता ग्राइन्डरहरूतिर क्लिन गर्ने, सबै तपाईँको वर्क एरिया चाहिँ क्लिन हुनु पऱ्यो है। एन्ड द्याट्स इट गाइज। आई होप तपाईँले चाहिँ एस्प्रेसो कसरी बनाउने भनेर चाहिँ थाहा पाउनु भयो होला। सो यदि तपाईँलाई चाहिँ भिडियो हेरेर केही बुझ्नु भएको छैन भने चाहिँ तपाईँले मलाई मेरो इन्स्टाग्राममा आएर चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सो गाइज यति भन्दै यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। सी यु इन माई नेक्स्ट भिडियो। बाई बाई। जय श्री कृष्ण।